हेलो नमस्ते तपाईलाई ओली स्टोर पvtमा स्वागत छ। म लोकेश आज फेरि तपाई अगाडि कस्तो गजबको एप्पलले भर्खरै निकालेको त्यो पनि प्रो सिरिजमा मैक्स र प्रो चिप सम्बन्धी के जानकारी होइन मैकबुक प्रो त्यो पनि 16 इन्चीमा कस्तो आएको छ तपाईलाई बताउन आइरहेको छु। तपाईले प्रो र मैक्स सिरिज त तपाईले सुनिराख्नु भएको थियो आइफोनमा, तर त्यस्तै चीज अब तपाईले मैकबुक प्रोमा पनि तपाईले सुन्नुहुन्छ। आज कुरा गरौँ मैकबुक प्रोको, त्यो पनि 16 इन्चीको, त्यो पनि स्पेस ब्ल्याक नयाँ कलर कस्तो छ त त्यसको अनबक्सिङ पनि गर्दैछु भने यो नयाँ कम्प्युटर अब आइसकेको छ, यसको सम्बन्धी पुरा जानकारी म तपाईलाई दिने नै छु। अब आउँ यो बट्टाभित्र यो प्रो सिरिजको 16 इन्ची कसरी आएको छ यसलाई अनबक्सिङ गरेर हेरिहालौँ। तपाईँ अचेल मैकबुक प्रोको सिरिजमा पनि हेर्नुहुन्छ भने प्याकिङ अलिक चेन्ज भएको छ। पहिला जस्तो प्लास्टिकले मोरेर आउँदैन, यो पनि आइफोन प्याकिङ जस्तै मजाले पुरै पेपर बक्समा, त्यो पनि एरो दिएको मजाको पेपर सिल लागेर आएको हुन्छ, जसलाई चाहिँ हामीले माथिपट्टि दिएको जुन यो हरियो एरो छ यसलाई हामीले बिस्तारै पिल गर्नुपर्ने हुन्छ र पिल गरेपछि हामीले यसलाई चट्ट खोल्न सक्छौँ। र यसलाई पनि मैले निकालिदिएँ भने दुईतिर यसको एरो दिएको छ, यसलाई मैले खोलेँ र यहाँ हेर्नुहुन्छ भने बट्टाको बाहिर पनि तपाईँले प्रोडक्ट सम्बन्धी केही जानकारी तपाईँले पाइ नै हाल्नुहुन्छ, जसमा चाहिँ यो भित्र के मोडल छ, के स्पेसिफिकेसन छ, कति जिबीको ऱ्याम छ, कति स्टोरेज छ, सँगसँगै सिरियल नम्बर, प्रोडक्टको सम्बन्धी अरू केही कोडहरू पनि तपाईँले यहाँ पाउनुहुन्छ। र बट्टाको माथिपट्टि पनि हेर्नुहुन्छ भने तपाईँले कस्तो मजाको कालो रङको तपाईँको डिजाइन भएको पाउनुहुन्छ। म्याट फिनिसमा भएको गर्दा पनि होला कस्तो हेर्दै रमाइलो लाग्छ। र यसलाई म चट्ट बक्सा निकाल्दैछु। अब छट्ट निकालेँ, भित्र के देखिहाल्नुभयो, यहाँभित्र पनि तपाईँले मजाको प्याकिङ तपाईँले देख्नुहुन्छ र यहाँभित्र पनि हेर्नुहुन्छ तपाईँले प्लास्टिक प्याकिङ तपाईँले देख्नुहुन्न, यो पनि पेपर प्याकिङले मजाले ऱ्याप गरिएको छ। यसलाई पनि मैले मजाले निकालिदिँदैछु यहाँबाट। यहाँभित्र हेर्नुहुन्छ भने ल हेर्नुहोस् कता स्पेस ग्रे आउने ठाउँमा अब स्पेस ब्ल्याक आएको छ। यो कता हेर्नुहुन्छ भने हाम्रो मिड नाइट ब्ल्याक जस्तो पनि देखिन्छ र पुरै एल्युमिनियम बडी, यो जाडोको बेलामा अनबक्सिङ गर्दा चिसो पनि फिल भइरहेको छ। यसलाई मैले एकछिन यहाँनिर राखेँ। अब अझै बट्टाभित्र तपाईँ हेर्नुहुन्छ भने यहाँभित्र कालो रङको टाइप सीबाट म्याक्सेप केबल तपाईँले यसमा पाउनुहुन्छ भने अर्को बट्टाभित्र तपाईँ यहाँ हेर्नुहुन्छ भने के पाइँदो रहेछ हेरिहाल्नु। अब यहाँभित्र हेर्नुहुन्छ भने गजबकै ठुलो न ठुलो साइजको र यो देख्नुभएको पावर पनि एकदमै पावरफुल छ। यसमा 140 वाटको टाइप सी हेडबाट तपाईँले यसमा पाउनुहुन्छ, जसले गर्दाखेरि यो ठुलो साइजको म्याकबुक तपाईँले चार्ज गर्नलाई सजिलो हुन्छ। र यसलाई पनि मैले एकछिन साइडमा राखेँ। र यो बट्टाभित्र आउने चिजहरूमा अब यो लगभग खाली भइसकेको छ नि, यहाँ तपाईँले केही कागजहरू पाउनुहुन्छ। यसमा पनि के छ हेरिहालौँ। अब हामीले पहिला मजाको क्याटलग जस्तो पाउँथ्यौँ नि, यसमा पनि यो ठुलो बट्टालाई चाहिँ यहाँनिर साइज बनाएको छ। तर यहाँ भित्रै हेर्नुहुन्छ भने तपाईँले ब्ल्याक कलरको स्टिकर पनि तपाईँले पाउनुहुन्छ भने यहाँ केही कागज छन्, जसलाई चाहिँ हामीले हेर्ने भने क्विक स्टार्ट गाइड पनि भन्छ, यसलाई कसरी अन गर्ने र यो यसमा के चिज छ भन्ने कुरो चाहिँ नर्मल जानकारी तपाईँले यसमा पाउनुहुन्छ। अब आउँ यो म्याकबुक कस्तो छ हेरिहालौँ। र देखिहाल्नु भयो रेटर यहाँ पाउनुहुन्छ तपाईँले। त्यस्तै यहाँ हेर्नुहुन्छ नि, नर्मली योभन्दा पहिला चाहिँ हामीले व्हाइट कलरको केबल पाउँथ्यो भने अब चाहिँ यसमा तपाईँले ब्ल्याक कलरको, त्यो पनि ब्रेडेड, त्यो पनि टाइप सी बोर्ड म्याक्से पाउनुहुन्छ। जुन यहाँ पोर्टमा हुन्छ हामीले चाहिँ यसलाई चाहिँ यहाँनिर ट्याक्क जोड्न चलाउन सक्छौँ, म्याक्सेप भएको भइहाल्यो। अब आउँ यो म्याकबुक प्रो कस्तो छ यसलाई म चट्ट खोल्दैछु। योभन्दा अगाडि आएको जुन 16 इन्चीको छ त्यसको र यसमा साइजमा तपाईँले के पनि फरक पाउनुहुन्न, एक्ज्याक्टली त्यही नै पाउनुहुन्छ भने यसमा कलर चाहिँ तपाईँले टोटली डिफ्रेन्ट कलर चाहिँ यसमा तपाईँले पाउनुहुन्छ। योभन्दा अगाडि स्पेस ग्रे भनेर आउँथ्यो भने यसपालि चाहिँ स्पेस ब्ल्याक भनेर आएको छ भने अर्को तपाईँले एडिसनल कलर सिल्भर कलर पनि तपाईँले पाउनुहुन्छ, चाहिँ दुई कलर तपाईँले यसमा पाउनुहुन्छ। अब आउँ यो 16 इन्चीको म्याकबुक प्रो के र कस्तो छ कुरा गरिहालौँ। यसमा कुरा गर्नुहुन्छ भने यसमा दुईवटा सिरिज आउँछ, एउटा प्रो सिरिज आउँछ भने एउटा म्याक्स सिरिज आउँछ। र प्रो सिरिजको कुरा गर्नुहुन्छ भने यसमा चाहिँ 12 कोरको सिपियु, त्यस्तै 18 कोरको जिपियु र तपाईँले यसमा 36 जिबीको ऱ्याम पाउनुहुन्छ भने जसमा तपाईँले 16 कोरको सिपियु पाउनुहुन्छ त्यस्तै तपाईँले 40 कोरको जिपियु पाउनुहुन्छ भने 48 जिबीको तपाईँले ऱ्याम पाउनुहुन्छ। भनेपछि यस्तो गजबको स्पेक भएको तपाईँले के पाउनुहुन्छ, प्रो र म्याक्स पाउनुहुन्छ भने यसमा पनि तपाईँले दुईवटा कलर पाउनुहुन्छ, एउटा स्पेस ब्ल्याक र एउटा सिल्भर। र त्यस्तै यसमा कुरा गर्नुहुन्छ भने तपाईँले योभन्दा अझै बढी चेन्ज गर्नुभयो, तपाईँले कस्टमाइज पनि गर्न सक्नुहुन्छ भने तपाईँले इन्ट्री लेभलमा 512 जिबीको स्टोरेज पाउनुहुन्छ भने नर्मल स्ट्यान्डर्ड रेन्जमा तपाईँले हाई इनमा तपाईँले 1 टिबी पाउनुहुन्छ। तर कस्टमाइज गर्नुभयो भने तपाईँले स्टोरेज पनि टन्नै बढाउन सक्नुहुन्छ, त्यस्तै ऱ्याम पनि तपाईँले बढाउन सक्नुहुन्छ भने सिपियु पनि अझै तपाईँले बढाउन सक्नुहुन्छ। तर त्यसको लागि कस्टमाइज पैसा बेग्लै लाग्छ, जसलाई चाहिँ तपाईँले डाइरेक्ट हामीलाई सम्पर्क गरेर लिन सक्नुहुन्छ। अब आउँ यो चट्टसँगले यसलाई खोलेर हेरिहालौँ कस्तो छ यहाँनिर। तपाईँले सर खोल्नुभयो भने यहाँ एउटा सानो कागज पनि पाउनुहुन्छ, यसलाई म खोल्दैछु र ढुँगेर अन पनि भइहाल्यो। र हेर्नुहुन्छ नि स्क्रिन त क्या बबाल छ, त्यो पनि स्पेस ब्ल्याकमा ब्ल्याक कलरको स्क्रिन चट्ट
बिछाडी बिचमा बोल्दा मजा आएको हेलो भनेर पनि देखिरहेको छ तपाईँले देख्न सक्नुहुन्छ भने यसलाई फेरि मेतिर लिएर हेर्छु यसमा धेरैवटा ल्याङ्ग्वेजमा तपाईँले हेलो भन्ने आउँछ र स्क्रिनको कुरा आउनुहुन्छ भने तपाईँले यसमा मजाको लिक्विड रेटिना डिस्प्ले त्यो पनि XDR तपाईँले पाउनुहुन्छ भने गजबको तपाईँले डिस्प्ले नि यति दामी छ त्यस्तै स्क्रिनको माथिपट्टि तपाईँले वेबक्याम सँगसँगै तपाईँले सानो नोज पनि तपाईँले देख्नुहुन्छ र फुल साइजको तपाईँले स्क्रिन तपाईँले देखिराख्नु भएको छ भने अलिकति चट्ट काटिएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ र यो मात्रै होइन यसमा ब्याट्री लाइफ पनि असाध्यै दामी छ यदि तपाईँ नर्मल भिडियो प्ले गर्नुहुन्छ भने करिब करिब 22 घण्टासम्म तपाईँले भिडियो प्ले गर्न सक्नुहुन्छ भने तपाईँले वेब ब्राउजिङ या वाइफाई चलाउँदै हुन्छ भने करिब करिब 15 घण्टाको तपाईँले ब्याट्री लाइफ यसमा पाउनुहुन्छ र नर्मल युज गर्नुहुन्छ भने यो कम्प्युटर झन्डै 18 घण्टासम्म तपाईँले कन्टिन्यू काम गर्न सक्नुहुन्छ भने यस्तो मजाको ब्याट्री लाइफ भएको तपाईँले 16 इन्चीको ल्यापटप तपाईँले अब म्याकबुक प्रो एप्पलको पाउनुहुन्छ अब यो कम्प्युटर नजिकबाट हामी सट्ट हेर्ने हो भने यहाँ तपाईँले मजाको म्याजिक किबोर्ड तपाईँले पाइहाल्नुहुन्छ तर माथिपट्टि तपाईँले हेर्नुहुन्छ नि यहाँ तपाईँको टच आइडी स्क्यानर पनि तपाईँले पाउनुहुन्छ भने त्यसैबाट पावर बटन पनि तपाईँले यहीँ पाउनुहुन्छ तपाईँले यहाँ तलपट्टि हेर्नुहुन्छ ठुलो साइजको फोर्स ट्र्याकप्याड पनि यसमा पाउनुहुन्छ भने दुईतिर यहाँनिर ट्याक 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 गरेर पाल्छ यहाँ पनि स्पिकर पनि राखेको छ र यसबाट आउने साउन्ड पनि गजबै राम्रो छ जसमा तपाईँले कुनै पनि चिजको एडिटिङ गर्दै हुनुहुन्छ या म्युजिक सुन्दै हुनुहुन्छ भने एकदम क्लियरली स्टुडियोमा कुनै सुने जस्तो किसिमको साउन्ड फिल चाहिँ तपाईँले यही स्पिकरबाट पनि गर्न सक्नुहुन्छ त्यति मात्रै कहाँ हो यसमा राखेको माइक्रोफोनबाट तपाईँले लाइभ स्टुडियोमा रेकर्ड गर्ने बराबरको माइक्रोफोन यसमा जडिछ जसले गर्दाखेरि कुनै पनि कन्टेन्ट तपाईँले भोइस ओभर गर्नु पर्यो भने पनि सिधै यसैको माइक्रोफोनबाट पनि गर्न सक्नुहुन्छ र यहाँ राखेको स्पिकर पनि एकदम स्पार्टिया सपोर्ट गर्ने तपाईँको डल्बे एटमोसको 6वटा स्पिकर छ त्यही भएर त यसबाट आउने साउन्ड पनि गजबै राम्रो आउँछ र यहाँ माथिपट्टि स्क्रिनमा राखेको नोजमा वेबक्याम राखेको छ जुन चाहिँ फुल एचडी को छ भने जसबाट तपाईँले लाइभ च्याट या तपाईँको लाइभ स्ट्रिमिङ तपाईँले फुल एचडीमा गर्न सक्नुहुन्छ र यो जुन स्क्रिनमा देखिने डिस्प्ले छ त्यो पनि 120 को रिफ्रेश रेटमा तपाईँले पाउँछ जसले गर्दाखेरि हेर्ने भिडियोको क्वालिटी पनि गजबै दामी आउँछ र यो कम्प्युटर नर्मली अरू आउने म्याकबुक एयरको तपाईँले 15 इन्चीको देख्नुभएको भन्दा अलिकति ठुलो फिल त तपाईँले हुन्छ किनभने यो प्रो सिरिज भएकोले अलिकति बोक्न तपाईँलाई गाह्रो भए पनि एकछिन बोक्न गाह्रो तर तपाईँ जहाँ गए पनि यसबाट मजाले काम गर्न सक्नुहुन्छ किनभने यसमा ब्याट्री र पावर दुइटै छ र अलिकति साइज ठुलो मात्रै हो तर यसमा हेर्नुहुन्छ भने कनेक्टिभिटी पनि त्यस्तै राम्रो तपाईँले पाउनुहुन्छ यहाँनिर हेर्नुहुन्छ भने तपाईँ यदि फोटोग्राफर हुनुहुन्छ या भिडियो खिचिराख्नु भएको छ भने सिधै एसडी कार्ड निकालेर यसमा सिधै कपी गर्न सक्नुहुन्छ त्यसमा छुट्टै अर्को तपाईँले डङ्गोल युज गरिराख्नु पर्दैन भनेपछि यहाँ तपाईँले एसडी कार्ड पोर्ट पनि यहाँ पाउनुहुन्छ र त्यस्तै यहाँ तपाईँलाई एसडी कार्ड हाल्ने ठाउँ त भइहाल्यो नि त्यहाँ हेर्नुहुन्छ भने टाइप सी पोर्ट पनि हेर्नुहुन्छ यो टाइप सी पोर्ट मात्रै नि हो थन्डरबोल्ट 4 पोर्ट हो र यो कम्प्युटर तपाईँले तीनवटा टाइप सी जस्तो पोर्ट हेर्नुहुन्छ जुन चाहिँ थन्डरबोल्ट 4 सपोर्ट गर्छ जसबाट एकदम हाई स्पिड डाटा ट्रान्सफर हुन्छ त्यस्तै यहाँ हेर्नुहुन्छ भने एचडिएमआई पोर्ट पनि छ जसले गर्दा तपाईँले कहीँ ट्राभलमा जाँदै हुन्छ तपाईँलाई ठुलो स्क्रिनमा काम गर्नु पर्यो भने त्यहाँ भएको मोनिटर या त्यहाँ भएको टिभीमा पनि जोडेर तपाईँले मजाले काम गर्न सक्नुहुन्छ यो एचडिएमआईको सहायताले त्यही भएर त यसमा डङ्गोल चाहिँदैन अघिदेखि मैले भनिरहेको छु त्यस्तै अर्को साइडमा हेर्नुहुन्छ भने अघि मैले भनेको दुईटा अरू पोर्ट यहाँ पाउनुहुन्छ त्यस्तै यसमा म्याक्सेफ चार्जिङ गर्ने पोर्ट पनि तपाईँले यहाँ पाउनुहुन्छ भने यहाँनिर तपाईँले हेडफोन ज्याकको पनि तपाईँले पोर्ट पाउनुहुन्छ कहिलेकाहीँ हामीले लाइभ गेम खेल्नु पर्यो या कसैले नसुनोस् डिस्टर्ब नभइकन तपाईँले मुभी एडिटिङ गर्नु पर्यो या भिडियो एडिटिङ गर्नु पर्यो भने टक्कै हेडफोन लाउने पोर्ट पनि तपाईँले यसमा पाउनुहुन्छ ओभरअल तपाईँले म्याकबुक प्रोमा हेर्नुहुन्छ भने वरिपरि एजलाई कट गरेको छ बोक्दा स्मुथ फिल तपाईँले पाउनुहुन्छ र जाडोको बेला भएर एल्युमिनियम भएर होला चिसो पाउनुहुन्छ र यो अहिले आएको जुन M1, M2, M3 प्रोसेसरहरू छ जुन चाहिँ एकदम हिटिङ एकदमै कम हुन्छ जसले गर्दाखेरि फ्यानको पनि खासै युज हुँदैन तर पनि फ्यानको तपाईँले भेन्टिलेसन तपाईँले यहाँनिर पाउनुहुन्छ एकदम हेभी काम गर्नु पर्यो भने नर्मली यो कम्प्युटर त्यति तातो हुँदैन योभन्दा अगाडि आउने इन्टेल प्रोसेसरको जुन हामीले एकदम म्याक्स स्पेकमा हेऱ्यौँ भने एकदमै तातो हिट भएर आफ्नो काखमा राखेर काम गर्न एकदमै गाह्रो हुन्थ्यो भने यो चाहिँ एकदमै चिसो भएर कहिलेकाहीँ जाडोमा चाहिँ गाह्रो हुन्छ अब यो कम्प्युटर कसलाई चाह्यो त योभन्दा अगाडि तपाईँले प्रो सिरिज चलाइराख्नु भएको थियो तपाईँले एडिटिङ गर्ने भिडियोहरू ठुला फाइलहरू काट्न गाह्रो भइरहेको थियो भने तपाईँले यही कम्प्युटरमा पनि झन्डै 128 जिबीसम्मको ऱ्याम बनाउन सक्नुहुन्छ भने यसैमा 8 टिबीसम्मको स्टोरेज पनि कस्टमाइज अर्डर गर्न सक्नुहुन्छ यो कम्प्युटरको कुरा आउनुपर्दा योभन्दा अगाडि चलाइरहेको M1 Max भन्दा अहिलेको M3 Max झन्डै 80% फास्टर छ र तपाईँले पहिले गरिरहेको काममा चाहिँ एकदमै स्लो भइरहेको छ र तपाईँलाई अपग्रेड गर्नुपर्ने छ भने चाहिँ तपाईँले पक्कै पनि M3 Max लिन एकदमै जरुरी हुन्छ र यही कम्प्युटरको तपाईँ पछाडिपट्टि तल भागमा हेर्नुहुन्छ भने चारबाट तपाईँले मजाको कुसनिङ गरेको अलिकति उठेको चिज तपाईँले यसमा पाउनुहुन्छ जसले गर्दाखेरि चाहिँ हामीले यहाँ ठक्कै टेबलमा राख्नु पर्यो भने हल्का ग्याप तपाईँले पाउनुहुन्छ यहाँ हेर्नुहुन्छ भने म्याकबुक प्रो भनेर इचिङ गरेर लेखिएको छ भने यहाँनिर तपाईँको प्रोडक्टको सिरियल नम्बर पनि यहाँ लेखिएको हुन्छ र यसलाई चट्ट टेबलमा राखेर हेर्नुहुन्छ नि यहाँपट्टि अगाडिपट्टि अलिकति कटआउट तपाईँले हेर्नुहुन्छ जसमा चाहिँ हामीले मजाले यसलाई पुल गरेर यसलाई स्क्रिनलाई खोल्न सक्छौँ र स्क्रिन हेर्नु भने तपाईँले मजाले यहाँ सेटिङ मुडमा आएर बसिरहेको छ तर अहिले चाहिँ यसलाई म सेटिङ गर्दैन र तपाईँ यदि कुरा गर्नुहुन्छ भने यसलाई सेटिङ गर्नु पर्यो भने हामीले वाइफाईमा कनेक्ट गर्नुपर्ने हुन्छ र वाइफाईमा कनेक्ट गरेपछि यसको वारेन्टी पनि सुरु हुने गर्दछ र तपाईँले पहिलोचोटि यदि एप्पल चलाउँदै हुनुहुन्छ भने यदि
एप्पल आइडी छैन नबनाउनु पर्ने हुन्छ भने यदि तपाईँसँग पहिलाको कम्प्युटरको डाटा ट्रान्सफर गर्नु पर्यो भने थन्डरबोल्ट टु थन्डरबोल्ट गर्नु भने पहिलाको पुरानो कम्प्युटरमा नयाँ कम्प्युटरमा जस्ताको तस्तै डाटा आउँदछ र यहाँ देख्नुभएको किबोर्डमा तपाईँले मजाको ब्याकलाइट पनि लाइट पाउनुहुन्छ जसले गर्दा राति बसेर काम गर्नु पर्यो भने हामीले एडजस्टमेन्ट गरेर ब्याकलाइट लाइटलाई काम गर्न पनि सक्छौँ हामीलाई उज्यालो चाहिँदैन तपाईँले माथिपट्टि एउटा मिस गर्ने कुरा हामीले योभन्दा पहिला 13 इन्चीमा पाउने जस्तो माथिको टच बार चाहिँ हामीले पाउँदैनौँ जुन चाहिँ अहिले कम्प्लिटली डिस्कन्टिन्यू पनि भइसकेको छ र यो त थियो तपाईँलाई भर्खरै एप्पलको नयाँ आएको 16 सिरिजमा प्रो सिरिज र म्याक्स सम्बन्धी केही जानकारी हुन त योभन्दा अर्को भिडियोमा फेरि म तपाईँले 14 इन्चीको र 14 इन्चीको बेसिक सिरिज सम्बन्धी भिडियो त लिएर आइ नै हाल्छु तपाईँसँग बिदा लिन चाहन्छु र त्योभन्दा पहिले तपाईँले यो प्रोडक्टमा अरू धेरै जानकारी चाहियो भने यो भिडियोको तल डिटेलमा मैले वेबसाइटको लिङ्क राखिदिएको हुन्छु जहाँ तपाईँले क्लिक गरेर यो प्रोडक्ट सम्बन्धी अझै धेरै जानकारी साथै तपाईँले यो प्रोडक्टको प्राइस पनि त्यहीँबाट पाउनुहुन्छ र तपाईँ हाम्रो स्टोर आएर पनि लिन सक्नुहुन्छ भने अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ यति भन्दै आजलाई बिदा लिन चाहन्छु बाई बाई एन्ड नमस्ते फेरि अर्को भिडियोमा भेट्ने नै छु